राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। विदेशबाट विवाह गरेर आउने महिलाले 7 वर्षपछि मात्रै अंगीकृत नागरिकता पाउने नेकपाको निर्णय। जन्मेको देशको नागरिकता परित्याग गर्नुपर्ने। पछिल्लो 24 घण्टामा 331 जनामा कोरोना भाइरसको संक्रमण। दैनिक 10,000 को पीसीआर परीक्षण गर्ने स्वास्थ्य मन्त्रालयको तयारी। आगामी वर्षको मौद्रिक नीति विस्तारित प्रकृतिको आउनुपर्ने उद्योगी व्यवसायीहरूको भनाई। कोरोना प्रभावित अर्थतन्त्र उकास्नेतर्फ ध्यान दिन सुझाव। विश्वभर शरणार्थीको संख्या करिब 8 करोड रहेको राष्ट्रसङ्घको तथ्याङ्क। प्रति मिनेट 20 जना थाथलो छाड्न बाध्य। र कास्की जिल्ला तेक्वान्दो संघद्वारा आफ्ना पदाधिकारीको कोरोना बिमा। विभिन्न डोजाङ प्रमुखलाई राहत वितरण। अब पुरा समाचार। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले नेपालमा विदेशबाट विवाह गरेर आउने महिलाले 7 वर्षपछि मात्रै अंगीकृत नागरिकता पाउने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको नेकपा सचिवालय बैठकले विवाह गरेको 7 वर्ष नेपालमा स्थायी बसोबास भएको महिलालाई मात्रै अंगीकृत नागरिकता दिने निर्णय गरेको हो। पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले नेपाली पुरुषसँग विवाह गरेर आउने महिला 7 वर्ष नेपालमा बसेको र विदेशको नागरिकता वा राष्ट्रियता झल्काउने कागजात परित्यागको प्रक्रिया सुरु भएपछि मात्रै अंगीकृत नागरिकता दिने निर्णय पार्टीले गरेको बताउनुभयो। नागरिकता विधेयकको कतिपय प्रावधानहरूको बारेमा छलफल भयो, जस अनुसार नेपाली पुरुष नागरिकसँग विवाह गर्ने विदेशी महिलाले प्राप्त गर्न सक्ने अंगीकृत नागरिकताको प्रावधानबारे छलफल गरेर एउटा निष्कर्ष निकालिएको छ। नागरिकता प्राप्त नगर्दासम्म सामाजिक, सांस्कृतिक र आर्थिक सम्पूर्ण अधिकार सहितको आवासीय परिचय पत्र विवाह भएको दिनबाटै दिइने उहाँले बताउनुभयो। नागरिकता संशोधन विधेयक लामो समयदेखि संसदमा विचाराधीन रहेको छ। पटक पटक यसका प्रावधानहरूमा छलफल भए पनि सहमति जुट्न भने सकेको छैन। नेपाली कांग्रेसले मधेसवादी दलहरूले अहिलेकै प्रावधान अनुसार विवाह गरे लगत्तै अंगीकृत नागरिकता प्राप्त गर्न सक्ने प्रावधान राख्नुपर्ने बताउँदै आएको छ। नेपालमा पछिल्लो 24 घण्टामा 331 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले शनिबार आयोजना गरेको नियमित प्रेस ब्रिफिङमा मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले पछिल्लो 24 घण्टामा 331 जनामा कोरोना संक्रमण पुष्टि भएको बताउनुभयो। जसमध्ये 49 जना महिला र 282 जना पुरुष रहेका छन्। यससँगै कुल संक्रमितको संख्या 8605 पुगेको छ। संक्रमित व्यक्तिहरू मध्ये 756 जना महिला र 7849 जना पुरुष रहेका छन्। जम्मा 49 महिला र 282 पुरुष गरी जम्मा 331 जना संक्रमित भेटिनु भएको छ र हालसम्म संक्रमितहरूको संख्या 8605 पुगेको छ। त्यसमध्ये महिला 756 जना र पुरुष 7849 जना हुनुहुन्छ। प्रवक्ता गौतमका अनुसार पछिल्लो 24 घण्टामा 18 जना महिला र 158 जना पुरुष सहित कुल 176 जना निको भएर घर फर्किएका छन्। यससँगै अहिलेसम्म डिस्चार्ज हुनेको संख्या 1578 पुगेको छ। पछिल्लो 24 घण्टामा 7416 पीसीआर परीक्षण भएका छन्। मन्त्रालयका अनुसार अहिलेसम्म 1,69,165 जनाको पीसीआर र 2,52,300 आरडीटी परीक्षण भएको छ। देशभर 1,02,245 जना क्वारेन्टिनमा रहेका छन् भने 7,005 जनाको आइसोलेसनमा उपचार भइरहेको छ। 77 जिल्ला मध्ये अहिलेसम्म 74 जिल्लामा कोरोना संक्रमण फैलिएको मन्त्रालयले जानकारी दिएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले कुल जनसङ्ख्याको 2% को कोरोना पीसीआर परीक्षण गर्ने तयारी भइरहेको बताउनु भएको छ। वहाँले असार 15 गतेसम्म हरेक दिन 10,000 का दरले पीसीआर परीक्षणको दायरा बढाउँदै जाने पनि बताउनुभयो। शनिबार स्वास्थ्य मन्त्रालयले आयोजना गरेको पत्रकार सम्मेलनमा मन्त्री भानुभक्त ढकालले निजी क्षेत्रको सहयोगमा असार 15 गतेसम्म 10,000 परीक्षण गर्ने तयारी गरिएको बताउनु भएको हो। जनशक्ति थपेर 24 घण्टा प्रयोगशाला सञ्चालन गरेर 10,000 परीक्षण गर्न सक्ने मन्त्री ढकालको भनाइ छ। यस्तै उहाँले प्रत्येक प्रदेशमा हरेक दिन 1,000 सम्म परीक्षण गरी स्तर वृद्धि गरिने बताउनुभयो। असार 15 गतेसम्ममा प्रतिदिन 10,000 को दरले पीसीआर टेस्ट गर्ने खालको क्षमता वृद्धि गर्छौँ भनेर हामीले प्रतिबद्धता जाहेर गरेका छौँ। त्यसमा अहिले भएका हाम्रा ल्याबहरूमा त्यसलाई जनशक्ति थपेर ल्याबलाई अझ 24 आवर नै सञ्चालन गरेर पनि अहिलेकै ल्याबहरूबाट पनि त्यसमा केही परिणाम दिन सकिन्छ। कोरोना संक्रमितको संख्या बढ्दै गए परीक्षणको दायरा पनि बढाउन सकिने मन्त्री ढकालको भनाइ छ। स्वाब संकलनको लामो समयसम्म रिपोर्ट नआउनुको कारणबारे सञ्चारकर्मीको जिज्ञासामा मन्त्री ढकालले स्थानीय तहबाट मापदण्ड बाहिर गएर स्वाब पठाउँदा रिपोर्ट आउन ढिलाइ भएको जानकारी दिनुभयो। दैनिक परीक्षण गर्ने क्षमताभन्दा बढी स्वाब संकलन हुँदा समस्या भएको उहाँको भनाइ थियो। अहिले पछिल्लो पटक पनि हामीले मन्त्री परिषदबाट निर्णय गरेर यो विशेष अवस्थामा खरिद गर्ने खालको विधि जो त्यहीबाट गर्ने भनेका छौँ। 21 दिनसम्म जुन लाग्ने विधि हो त्यसलाई चाहिँ दिनमा चाहिँ हामीले सहजीकरण गर्ने, किनभने महामारीमा 21 दिनसम्म पर्खियो भने त अहिले यतिकै त माल सामान पाइँदैन भने 21 दिन कुरेर त्यो विधि पुर्याउँदा गाह्रो हुन्छ भनेर दिनमा 2 दिन 3 दिनसम्मको त्यो ल्याउने खालको विधि गर्ने। तर विधि प्रक्रिया र ऐन कानुनमा त्यसमा कुनै परिवर्तन छैन। पत्रकार सम्मेलनमा नेपालमा 30,000 कोरोना संक्रमित हुने नयाँ प्रक्षेपण समेत गरिएको छ। स्वास्थ्य मन्त्रालयको उक्त प्रक्षेपण बमोजिम स्वास्थ्य सेवा विभागले सामग्रीहरू खरिदको प्रक्रिया अघि बढाइएको विभागका निर्देशक डाक्टर दिपेन्द्र रमन सिंहले जानकारी दिनुभयो। मन्त्रालयले पहिलो चरणमा 5,000, दोस्रो चरणमा 15,000 संक्रमित हुने प्रक्षेपण गरेको थियो भने शनिबार गरेको प्रक्षेपणमा संक्रमितको संख्या 30,000 पुग्ने बताइएको हो। क्यामेरामा जेपी श्रेष्ठ र कुमार मानान्धरका साथ शिव अधिकारी यदुवंशी, काठमाडौँ। रूपन्देहीको बेलैया नाकामा नेपाली सेनाले होल्डिङ सेन्टर बनाएको छ। सेन्टरमा बस्ने खानेको व्यवस्था छ। सेन्टरबाटै सम्बन्धित पालिकाहरूमा पुर्याउने व्यवस्था समेत मिलाइएको छ। अब पहिला जस्तो कोही पनि नागरिक उद्धारको पर्खाइमा सीमा क्षेत्रमै अलपत्र पर्नुपर्ने छैन। सुरुमा सीमानाकामा दुवै देशले आवागमन बन्द गरेकाले स्वदेश फिर्ता आएका नेपालीहरू भारततर्फै क्वारेन्टाइनमा बसेका थिए। कोही लुकीछिपी नेपाल प्रवेश गरे। वैशाखदेखि स्थानीय तहको पहलमा नेपाल प्रवेश गराउन सुरु भयो। तर सबै स्थानीय तहले आफ्ना नागरिकको उद्धार गर्न चासो नदेखाउँदा धेरै सीमानाकामै अल्पत्र परे। जेठको अन्तिम सातादेखि भने रूपन्देहीको बेलैया नाकामा नेपाली सेनाले होल्डिङ सेन्टर बनाएको छ। सीमानासम्मबाट यहाँ आउँदाखेरि पनि उहाँहरूले जो सिधै बस व्यवस्था गरेर र बसमा फ्रीमा यहाँसम्म ल्याएर र हामीलाई उद्धार दिनुभयो। नेपाल प्रवेश गर्नुअघि सबै नेपाली नागरिकहरूको 10 गजा क्षेत्रमा नेपाल प्रहरी र सशस्त्र प्रहरीले विवरण राख्ने गरेको छ। त्यसपछि नेपाली सेनाले बनाएको हेल्थ डेस्कमा उनीहरूको सामान्य स्वास्थ्य जाँच गर्ने, विवरण राख्ने र नेपाली सेनाकै गाडीमा होल्डिङ सेन्टरसम्म पुर्याउने व्यवस्था मिलाइएको छ। उद्धार गरिएका नागरिकहरूलाई सम्बन्धित पालिकाहरूसम्म पुर्याउन विभिन्न यातायात प्रणालीहरूसँग समन्वय गरिएको छ। उहाँहरूको स्वास्थ्य चेक जाँच गर्छ, स्पेसल्ली ज्वरो अनि अरू कसैलाई त्यस्तो किसिमको असहज छ अथवा चाहिँ स्वास्थ्य सम्बन्धी समस्या छ भने उहाँहरूलाई तुरुन्तै त्यहाँ स्ट्यान्ड बाई राखिएको एम्बुलेन्सबाट हस्पिटल पुर्याउने काम गर्छौँ। र अरू सामान्य मान्छेहरूलाई चाहिँ हामी त्यहाँ चाहिँ उहाँहरूको रेकर्ड राखेर नाम, नम्बर, थर ठेगाना चाहिँ रेकर्ड गरेर त्यसपछि हामीले उहाँहरूलाई नेपाली सेनाकोले प्रदान गरेको एउटा बस छ हजुर, त्यहाँ नाकादेखि यहाँ होल्डिङ सेन्टरसम्म ल्याउनको लागि त्यो बसमा राखेर उहाँहरूलाई त्यो बस नभरुन्जेल केही समय 10-15-20 मिनट कुर्नुहुन्छ। त्यसपछि बस भरेपछि अनि उहाँहरूलाई यहाँ हामीले यो होल्डिङ सेन्टरमा ल्याउँछौँ। नाकाबाट यसरी उद्धार गरिएका नागरिकहरूलाई पालिकाहरूले बनाएका क्वारेन्टाइनमा राख्ने गरिएको छ। सुरुमा 1000 बढी नेपाली नागरिक आउने बेलैया नाकाबाट अहिले त्यो संख्या घटेर 500 मा झरेको छ। गएको 10 दिनमा यो नाकाबाट 5600 नेपाली नागरिकको उद्धार गरिएको छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।
सल्यानको शारदा नगरपालिकाले कोरोना रोकथाम र स्वास्थ्य चुनौतीका विषयमा कुनै कसर बाँकी नराख्ने बताएको छ। नगरपालिकाले आफ्ना नगरवासीलाई मात्रै नभई अन्य पालिका र जिल्लाबाट आएकाहरूलाई समेत क्वारेन्टिन र आइसोलेसन मार्फत सेवा प्रदान गरेको जनाएको छ। सुका दिनमा शारदा नगरपालिकाले अन्यत्र कोही नहुँदा जताकतै जिल्लाभरिकै मान्छेहरू पनि हामीले त्रिजा मावि लोआपिङमा पुरै घरहरू क्वारेन्टाइन गराएको थियौँ। हामीले अरू जस्तो छुट्याइ चाहिँ गरिनौँ। सबैसित मानवीय व्यवहार गर्नुपर्छ। जिल्ला बाहिरका पनि आफ्नै नागरिक हुन्, नेपाली हुन् भनेपछि झन् जिल्लाभित्रका जो पनि आउनुहुन्छ अटेससम्मको राख्नुपर्छ भनेर गर्यो। जिल्लाका अन्य पालिकामा कोरोना संक्रमितहरू भेटिए पनि शारदा नगरपालिकामा भने अहिलेसम्म कोरोनाका संक्रमितहरू देखिएका छैनन्। तर पनि जोखिमको अवस्था कम नभएकाले वैदेशिक रोजगारीबाट आएकाहरूलाई नगरपालिकाले क्वारेन्टिनमा राखिरहेको छ। र अन्य जिल्लाहरूबाट र अन्य प्रदेशबाट आएका मान्छेहरूमा पनि संक्रमण हुन सक्ने सम्भावनालाई ध्यानमा राखेर हामीले चाहिँ उहाँहरूलाई न्यूनतम 14 दिन अनिवार्य रूपमा क्वारेन्टाइनमा राख्ने कन्सेप्ट गरेका छौँ। हालसम्म यस जिल्लामा 162 जनामा कोरोना संक्रमण देखिएको छ, तर संक्रमणबाट कसैको पनि मृत्यु भएको छैन। यस जिल्लामा 3844 जनाको PCR परीक्षण भएको अस्पतालले जनाएको छ। शिक्षाविद एवं समाजसेवी अंगुर बाबा जोशीको 89 वर्षको उमेरमा निधन भएको छ। 3 सातादेखि छातीमा देखिएको संक्रमणका कारण उपचाररत जोशीको स्ट्रोकका कारण शनिबार काठमाडौँ वासबारी स्थित न्युरो अस्पतालमा निधन भएको पारिवारिक स्रोतले जनाएको छ। जोशीको 17 वर्ष अघि घाँटीमा क्यान्सर देखिएको थियो। काठमाडौँ दिल्ली बजारकी अंगुर बाबा नेपालकी पहिलो महिला क्याम्पस प्रमुख बन्नु भएको थियो। जोशी 2019 सालमा राजा महेन्द्रद्वारा गठित 4 सदस्यीय संविधान मस्यौदा समितिकी एकमात्र महिला सदस्य हुनुहुन्थ्यो। गुल्मीमा पहिरोले जीप पुर्दा 1 जनाको मृत्यु भएको छ। धुर्कोट गाउँपालिका वडा नम्बर 3 हर्रापाटामा ग1ज 3997 नम्बरको जीप पहिरोमा पुरिएको हो। दुर्घटनामा 19 वर्षका तुलसीराम काउछाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जानकारी दिएको छ। जीप मदानी गाउँपालिका पुरकोट दहबाट धुर्कोट गाउँपालिकाको सोमर भोमर भन्ने स्थानका लागि छुटेको थियो। दुर्घटनामा अन्य 5 जना घाइते भएका छन्। घाइते चालक प्रदीप पुन र यात्रु रमेश राणालाई अर्घाखाँचीको सन्धि खर्कमा उपचारका लागि लगिएको जिल्ला ट्राफिक कार्यालय गुल्मीले जनाएको छ। अन्य 3 जना सामान्य घाइतेको स्थानीय मेडिकलमा उपचार गरिएको छ। प्रदेश 2 सरकारले बाराको पथलैयामा रहेको प्रदेश स्वास्थ्य तालिम केन्द्रलाई ट्रमा सेन्टर अस्पताल बनाउने भएको छ। प्रदेश सरकारले सार्वजनिक गरेको नीति तथा कार्यक्रम अनुसार प्रस्तुत बजेटमा सो अस्पतालका लागि 2 करोड रुपैयाँ विनियोजन गरिएको हो। लोकमार्गमा हुने दुर्घटनामा सामान्य घाइतेले समयमै उपचार नपाएर धेरैको ज्यान जाने गरेको तथ्यको आधारमा राष्ट्रिय लोकमार्गसँगै जोडिएको पथलैयाको स्वास्थ्य तालिम केन्द्रलाई ट्रमा सेन्टर अस्पताल बनाई प्रयोगमा ल्याउने प्रदेश सरकारले निर्णय गरेको थियो। प्रदेश सरकारको लक्ष्य अनुसार आगामी आर्थिक वर्षको भदौदेखि नै काम गर्ने तयारीका साथ ट्रमा सेन्टर अस्पतालका लागि बजेट विनियोजन गरिएको हो। मान्छेको ज्यान जोगाउनको लागि पथलैया ट्रमा सेन्टरको अत्यन्त आवश्यकता थियो। त्यसलाई हामीले पटक पटक प्रदेश सरकारको ध्यानाकर्षण गराउँदै आएका थियौँ र अहिलेको नीति कार्यक्रममा प्रदेश सरकारले नीति कार्यक्रममा पनि ल्यायो र त्यसलाई सम्पन्न गर्नको लागि बजेट पनि विनियोजन गर्यो र यो अब ट्रमा सेन्टरको रूपमा अगाडि बढ्छ। 2 बिघा 4 कट्ठा क्षेत्रमा रहेको उक्त तालिम केन्द्रका 3 भवनमा 72 छात्रावास कोठा, 3 वटा तालिम हल, कम्पाउन्ड सहितको खुल्ला स्थान र बगैँचा रहेका छन्। निजी शिक्षण संस्थाहरूले अनमी, अहेबर र नर्सहरू जस्ता प्राविधिकहरूको अध्ययन, अध्यापन र तालिम गराउन थालेपछि यो तालिम केन्द्र केही वर्ष यता प्रयोगविहीन जस्तै बन्दै आएको छ। केही दिनदेखि देशभर धेरै स्थानमा वर्षा भइरहेको भन्दै सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ।
वर्षाका कारण बाढी, पहिरो तथा डुबान हुन सक्ने भन्दै शनिबार अपराह्न सूचना जारी गर्दै महाशाखाले सावधानी अपनाउन अनुरोध गरेको हो। यस्तै बाढी पूर्वानुमान महाशाखाले सूचना जारी गर्दै आज विभिन्न स्थानका खोला नदीमा बाढी आउने अनुमान सार्वजनिक गरेको छ। महाशाखाका अनुसार नवलपरासी, रूपन्देही, कपिलवस्तु, दाङ, गुल्मी, पाल्पा, बागलुङ, प्युठान र आसपास भारी वर्षा भएकाले उक्त स्थान आसपासमै बहने खोलाहरूमा बहाव बढ्नेछ। यस्तै पश्चिम राप्ती नदीको तल्लो तटीय क्षेत्र दाङ र बाँकीमा पनि जल सतह बढ्दो रहेको र सतर्कता तहसम्म पुग्न सक्ने सम्भावना रहेको महाशाखाले जनाएको छ। वर्षायाम सुरु भएसँगै सप्तकोशी नदी नजिकका स्थानीयमा त्रास सुरु भएको छ। सप्तकोशी नदीबाट हुने क्षतिलाई रोक्न लगाइएको प्रकोपाइन हराउँदा यो वर्ष कटानको जोखिम बढेको हो। सप्तकोशी नदीको पूर्वी तटबन्धमा लगाइएको प्रकोपाइन पिलर हराउन थालेको छ। पानीको बहाव ठोकिएर तटबन्धलाई जोखिम बनाएपछि पूर्वी किनारका क्षेत्रहरूमा प्रकोपाइन त्रिखुटी भारतीय जल साधन विभागले लगाउँदै आएको छ। प्रकोपाइनको सुरक्षा र हेरविचार नहुँदा दैनिक रूपमा चोरी भइरहेको हो। वर्षेनी तटबन्धलाई सुरक्षित राख्न प्रकोपाइन जल साधनले लगाउने भए पनि त्यसको संरक्षण नहुँदा कोसीमा बाढी नआउँदै धेरै प्रकोपाइन पिलरहरू चोरी हुने गरेको छ। त्यसलाई चाहिँ चोरेर लाने कुरा हुन्छ, तर यत्रो संरक्षित क्षेत्रमा पब्लिकको प्रवेश कसरी हुन्छ? यो आरक प्रशासन चाहिँ अलिकति मिलोमतोमा गयो भने यहाँ त देखिरहेछौँ हामी प्रमाणहरू। त्यस कारणले गर्दाखेरि यो आरक्षी प्रशासनको काम हो, यसलाई चाहिँ मान्छे प्रवेश गर्न नदिने। चोरी भएका पिलरहरू 5 देखि 700 रुपैयाँ प्रति गोटा बिक्री हुने गरेको छ। प्रकोपाइन पिलरले पानीको बहावलाई रोकी बालुवा र माटोलाई रोकी ईश्वर र तटबन्धलाई सुरक्षित राख्न मद्दत पुर्याउँछ। पाल्पाको रामपुर नगरपालिकाभित्र 2वटा पुलको शिलान्यास भएको छ। नगरपालिकाको वडा नम्बर 6 र 8 जोड्ने प्याकलुक खाट झोलुङ्गे पुल र खोपटार कासरी झोलुङ्गे पुलको शिलान्यास भएको हो। तुरुन्दी खोलामा निर्माण हुन लागेको प्याकलुक पुलको कुल लागत 46,33,103 रुपैयाँ 26 पैसा रहेको छ। पुल निर्माणसँगै सेरा र प्याकलुकवासी लाभान्वित हुने भएका छन्। खोपटार र कासरी जोड्ने झोलुङ्गे पुल 32,25,000 को लागतमा निर्माण हुने भएको छ। दुवै पुल निर्माणमा सामाजिक तथा प्राविधिक सहयोग इन्द्रेणी समाज केन्द्र नेपालले गरिरहेको छ। अब आर्थिक समाचार। आर्थिक वर्ष 2077-78 को मौद्रिक नीति विस्तारित प्रकृतिको आउनुपर्नेमा उद्योगी व्यवसायीहरूले जोड दिएका छन्। कोरोनाका कारण असर परेको अर्थतन्त्रलाई उकास्न मौद्रिक नीतिमा आवश्यक प्रावधानहरू पनि राष्ट्र बैंकले समावेश गर्नुपर्नेमा व्यवसायीहरू विश्वस्त देखिएका छन्। कर्जाको ब्याजदर घटाउने, कर्जाको पुनर्तालिकीकरण गर्ने र रिफाइनान्स गर्ने गरी विस्तारित प्रकृतिको मौद्रिक नीति आवश्यक रहेको उद्योगी व्यवसायीहरूले बताएका छन्। कोरोना भाइरस महामारीका कारण असर परेको अर्थतन्त्रलाई माथि उकास्न बजारमा तरलता प्रभाव बढाउन मौद्रिक नीतिमा आवश्यक प्रावधानहरू राष्ट्र बैंकले समावेश गर्नेमा आफूहरू विश्वस्त रहेको उद्योगी व्यवसायीहरूको भनाइ छ। सर्वप्रथम त यो मौद्रिक नीति हामीलाई अत्यन्तै महत्त्वपूर्ण हो र हामीले यसबाट धेरै उपेक्षा गरेका छौँ, किनभने खास बजेटबाट हाम्रो केही कुराहरू रिलिफ प्याकेजेसहरू उद्योग व्यवसायहरूलाई निजी क्षेत्रलाई सम्बोधन भएन। त्यसैले हामीले अब मौद्रिक नीतिबाट हामीले ठोस 3टा कुरा हामीले विशेष ध्यान दिइरहेछौँ: रिड्युस, रिस्ट्रक्चर र रिफाइनान्स। त्यो 3टा आरमा गएका छौँ। नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष कमलेश अग्रवालले मौद्रिक नीतिमा कुनै पनि कन्स्ट्राक्सनरी प्रोभिजन हुन नहुनेमा जोड दिनुभयो। उहाँले कोरोनाबाट असर परेको अर्थतन्त्रलाई पुनरुत्थान गर्नेमा केन्द्रित हुने गरी मौद्रिक नीति तर्जुमा गर्नुपर्ने बताउनुभयो। कोभिड-19बाट प्रभावित अर्थतन्त्रलाई पुनरुत्थान गर्नेमा केन्द्रित हुनुपर्छ। रिकभर अफ द ड्यामेज्ड सेक्टर अफ द इकोनोमी बाई कोभिड-19 भनेर त्यसमा
तेस्रो म भन्छु कि कोभिड-19 को प्रभावबाट शिथिल भएको अर्थतन्त्र एउटा त पुनरुत्थान भयो, अर्को जुन शिथिल भएको अर्थतन्त्रलाई चलायमान गतिशील बनाउन आवश्यक व्यवस्थाहरू गरिनु पर्दछ। त्यसपछि म मौद्रिक नीतिको बारेमा के तरलता व्यवस्थापनमा केन्द्रित हुनु पर्यो। मौद्रिक नीतिले एउटा आर्थिक स्थायित्व प्रदान गर्नु पर्यो। सनराइज बैंकका प्रमुख कार्यकारी अधिकृत जनक शर्मा पौडेलले भने कोरोनाका कारण देखिएको असाधारण परिस्थितिमा असाधारण किसिमकै मौद्रिक नीति आउनुपर्ने तर्क गर्नुभयो। उहाँले उद्योग व्यवसाय बन्द हुन सक्ने अवस्थालाई अध्ययन गरेर स्टिमुलस प्याकेजहरू आवश्यक रहेको बताउनुभयो। व्यवसाय उद्योग जसरी यसले असर गरेर कोही फर्कन नसक्ने, कोही बन्द गर्नुपर्ने, कोही चाहिँ अलिकति अप्ठ्यारो अवस्थामा परेका हुन सक्छन्। त्यसकारण त्यसलाई डिटेलिङ गरेर त्यो आधारमा राहत सहुलियत एउटा स्टिमुलस प्याकेजहरू। कोरोना रोकथामका लागि लामो समय लकडाउन हुँदा अर्थतन्त्रमा गम्भीर असर परेको र बजेटले उपयुक्त सम्बोधन गर्न नसकेको भन्दै उद्योगी व्यवसायीहरू मौद्रिक नीतिबाट आफ्नो समस्या सम्बोधन हुनेमा विश्वस्त देखिएका छन्। खास गरी बजारमा तरलता प्रवाह बढाउने गरी मौद्रिक नीति आउने र बैंकको ब्याजदर एकल बिन्दुमा ल्याउन राष्ट्र बैंकले जोड दिने अपेक्षा पनि उद्योगी व्यवसायीहरूले गरेका छन्। अब खेलकुद समाचार। कास्की जिल्ला ताइक्वान्डो संघले आफ्ना पदाधिकारीको कोरोना बिमा गरेको छ। संघले विभिन्न डोजाङ प्रमुखलाई राहत वितरण पनि गरेको छ। कोरोनाका कारण करिब 3 महिनादेखि बन्द रहेका विभिन्न 14वटा पोखराका डोजाङका प्रमुखहरूलाई कास्की जिल्ला ताइक्वान्डोले 10-10 हजारका दरले राहत दिएको हो। यसका साथै संघले 20 जना पदाधिकारीको 1 लाखको कोरोना बिमा पनि गरेको छ। संघले भर्चुअल पुम्सेमा काँस्य पदक जित्ने रेखामाया गुरुङलाई प्रोत्साहन स्वरूप 10,000 रुपियाँ प्रदान गरेको छ। बंगलादेशका पूर्व क्रिकेटर मशरफी मोर्तुजालाई कोरोना संक्रमण भएको छ। एक साता अघि गरिएको उनको कोरोना भाइरस कोभिड-19 परीक्षणको रिपोर्ट पोजिटिभ आएको हो। 36 वर्षीय मोर्तुजा हाल राजधानी ढाकामा आइसोलेसनमा छन्। उनी बंगलादेशको संसदका सदस्य समेत हुन्। मोर्तुजा महामारीको समयमा आफ्नो गृहनगर र निर्वाचन क्षेत्र नरैलमा मानवीय सहायतामा सक्रिय थिए। सोही क्रममा संक्रमण देखिएको हुन सक्ने जनाइएको छ। यस्तै बंगलादेशका क्रिकेटर तमिम इकबालका भाइ नसिम इकबाललाई पनि कोरोना पोजिटिभ देखिएको विदेशी समाचार संस्थाले जनाएको छ। स्पेनिस ला लिगा फुटबलमा आज विभिन्न 4वटा खेल हुँदैछन्। आज एथलेटिको मड्रिडले रियल भायाडोलिडको सामना गर्नेछ। एथलेटिकोको मैदानमा हुने दुई टोली बीचको खेल नेपाली समय अनुसार राति 1:45 बजे हुनेछ। घरेलु मैदानमा एथलेटिको जित निकाल्दै लिगको तेस्रो स्थानमा उक्लिन चाहन्छ। चौथो स्थानको एथलेटिकोले 49 अङ्क जोडेको छ। पाहुना टोली भायाडोलिड 33 अङ्क जोडेको छ। ऊ 15औं स्थानमा रहेको छ। यस्तै स्पानियोलले घरेलु मैदानमा लोभान्टेको सामना गर्नेछ। ला लिगा अन्तर्गत नै एथलेटिको बाल्बाओले रियल बेटिससँग खेल्दा गेटाफे र इभरबीच प्रतिस्पर्धा हुनेछ। प्रिमियर लिग क्लब आर्सेनलले मिडफिल्डर मेसुट ओजिललाई बेच्ने प्रयास थालेको छ। ओजिललाई चाँडै अर्को क्लब पठाउने तयारी आर्सेनलले गरेको छ। विदेशी समाचार माध्यमका अनुसार उनको स्वभाव बदलिँदै गएपछि आर्सेनल उनको स्थानान्तरण चाहन्छ। पूर्ण रूपमा नसके पनि लोनमा कुनै क्लब पठाउने आर्सेनलको तयारी छ। उनको सम्झौता अझै 1 सिजन बाँकी छ, तर उनको स्वभाव प्रशिक्षक आर्टेटोलाई मन पर्दैन। यस्तै उनी महँगो पारिश्रमिकमा खेलिरहेका छन्। हरेक खेलमा उनको पारिश्रमिक महँगो भएको कारण पनि आर्सेनलले ओजिल बेच्न चाहेको हो। ओजिल साताको 3,50,000 पाउन्ड पारिश्रमिक बुझ्छन्। आर्सेनलको प्रदर्शन निरन्तर खस्किँदैछ। कोरोना भाइरस कोभिड-19 को महामारीपछि पुनः सुरु भएको प्रिमियर लिगमा आर्सेनलले म्यान्चेस्टर सिटीसँग पराजय बेहोरेको थियो। अब मौसम समाचार। आज देशका अधिकांश भूभागमा मौसम सामान्यतया बदलिरही केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भयो। आज राति सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशमा मौसम सामान्यतया बदलिरही बाँकी प्रदेशहरूमा पूर्ण बदलिरहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण।
अन्त्यमा आजको डायरी। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले नेपालमा विदेशबाट विवाह गरेर आउने महिलाले 7 वर्षपछि मात्रै अंगीकृत नागरिकता पाउने निर्णय गरेको छ। नागरिकता प्राप्त नगर्दासम्म सामाजिक, सांस्कृतिक र आर्थिक सम्पूर्ण अधिकार सहितको आवासीय परिचय पत्र विवाह भएको दिनबाट नै दिइने निर्णय गरेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले कुल जनसङ्ख्याको 2% को कोरोना PCR परीक्षण गर्ने तयारी भइरहेको बताउनु भएको छ। ढकालले असाढ 15 गतेसम्म हरेक दिन 10,000 का दरले PCR परीक्षणको दायरा बढाउँदै जाने पनि बताउनु भयो। आर्थिक वर्ष 2077-78 को मौद्रिक नीति विस्तारित प्रकृतिको आउनुपर्नेमा उद्योगी व्यवसायीहरूले जोड दिएका छन्। कोरोनाका कारण असर परेको अर्थतन्त्रलाई उकास्न मौद्रिक नीतिमा आवश्यक प्रावधानहरू पनि राष्ट्र बैंकले समावेश गर्नेमा व्यवसायीहरू विश्वस्त देखिएका छन्। विश्वभर कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 87,97,000 नाघेको छ। संक्रमणबाट 4,63,300 भन्दा बढीको मृत्यु भएको छ। विश्वभर संक्रमित मध्ये 50% भन्दा बढी निको भएर घर फर्किएका छन्। निको हुनेको संख्या 46,55,000 नाघेको छ। बंगलादेशका पूर्व क्रिकेटर मशरफे मुर्तुजालाई कोरोना संक्रमण भएको छ। एक साता अघि गरिएको उनको कोरोना भाइरस कोभिड-19 परीक्षणको रिपोर्ट पोजिटिभ आएको हो। 36 वर्षीय मुर्तुजा हाल राजधानी ढाकामा आइसोलेसनमा छन्। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिची हात धौँ, भिडभाडबाट टाढै रहौं। नमस्कार।